धनगढ़ीका भक्तराज जोशीले गरीब अनाथ बालबालिकाका लागि विदेशी दात्री निकायले दिएको रकमबाट आफ्नै नाममा तीन तले घर बनाएका छन्। त्यही घरबाट उनले अनधिकृत रूपमा चर्च सञ्चालनसँगै क्रिश्चियन धर्म प्रचारका नाममा अवैधानिक तवरबाट पुस्तक प्रकाशन र वितरण गरिरहेको पाइएको छ। जोशीले एक बालिकाको थर परिवर्तन गरी अनाथ देखाएर अनाथ बालबालिकाका नाममा 1 करोड़ भन्दा बढ़ी रकम हिनामिना गरेको पाइएको छ। प्रहरीले छापा मारेर जोशीलाई नियन्त्रणमा लिनुका साथै ल्यापटप, मोबाइल, कागजात पनि बरामद गरेको छ। अमेरिकाको वेल्स लुथरन चर्चले जोशीको व्यक्तिगत खातामा अनाथ असहाय बालबालिकालाई सहयोगको बहानामा धर्म प्रचारका लागि करोड़ौं रूपियाँ पठाएको खुलासा भएको छ। हाम्रो नगरपालिका वार्ड नम्बर 4 तारानगरमा बाहिर लोगोज कम्प्युटर इन्स्टिच्युटको नाममा भित्र अब केही बालबालिकाहरूलाई राखिएको र बालगृह पनि दर्तै बिना सञ्चालन भएको र अन्य चाहिँ गतिविधिहरू पनि सञ्चालन भएको भन्ने सूचनाको आधारमा हामीले त्यो बालगृहमा गएर हिजो छानबिन गर्यौँ। छानबिन गर्ने क्रममा अब केही कागजातहरू नियन्त्रणमा लगेका छौँ। जोशीले क्रिश्चियन धर्म प्रचारका नाममा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको पाइएको छ। उनले 7 वर्षे एसएलपी अर्थात बाइबल अध्ययन कार्यक्रम पनि चलाएको पाइएको छ। जोशीले सीएलसी नेपाल र आस्था राष्ट्रिय सांगीतिक कार्यक्रम पनि सञ्चालन गरिरहेका थिए। दात्री संस्थाले यी सबै कार्यक्रमका लागि जोशीको व्यक्तिगत खातामा रकम पठाउँदै आएको छ। जोशीले कागजमा काम देखाएर करोड़ौं रकम व्यक्तिगत काममा लगाउने गरेको आरोप उनकै संस्थाका कर्मचारीले लगाएका छन्। मैले लगभग दुई वर्ष काम गरे। दुई वर्षको दौरानमा चाहिँ मैले देखेको भनेको उहाँले चाहिँ अब त्यो जुन रकम चर्चको नाममा आएको थियो, चर्च बनाउनका निमित्त त्यो रकम आएको थियो, तर त्यो नबनेर उहाँले चाहिँ पर्सनल आफ्नो नाममा त्यो घर बनाउनु भयो, जग्गा किन्नु भयो, घर बनाउनु भयो र गाडीहरू किन्नु भयो, ल्यापटपदेखि लिएर अब इम्पोर्टेड चिजहरू जम्मै उहाँले चाहिँ अब विलासिताका चिजहरू चाहिँ जम्मै उपभोग गर्नुभयो। त्यो चाहिँ एकदमै निमुखा, एकदमै गरिब र यो अनाथ को नाममा आएको पैसा चाहिँ उहाँले मिसयुज गर्नुभयो। निम्नवर्गीय परिवारका जोशीसँग अहिले करोड़ौंको सम्पत्ति छ। जोशीबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि उजुरी परेको छ। अनाथ नै नभएका बालबालिकाको नाम दात्री निकायलाई देखाई बाल आश्रमका नाममा लाखौं रूपियाँ आर्थिक सहयोग लिएको खुलासापछि जोशी पक्राउ परेका हुन्। अमेरिकी संस्था वेल्सले भूकम्प पीड़ितका लागि पनि लाखौं रकम पठाएको जनाएको छ। यो रकम पनि जोशीले आफू खुशी प्रयोग गरेको पाइएको छ।